सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 4 गते शनिबार, चैत शुक्ल पक्षको पञ्चमी तिथि, सन् 2021, अप्रिल 17 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्रीद्वारा आज सर्वदलीय बैठक आह्वान। कोरोना महामारी नियन्त्रण सहित हिउँदी अधिवेशनबारे छलफल हुने। वर्षौंदेखि उपेक्षित सुस्ताले मुहार फेर्दै बस्तीमा पक्की बाटो र बिजुली पुगेपछि राहत। स्वास्थ्य र शिक्षा मन्त्रालय बीच समन्वय अभावमा अभिभावक र विद्यार्थी अलमलमा। विद्यालय बन्द गर्नु मात्रै समस्याको समाधान नभएको तर्क। विद्यालय बन्द मात्रै पनि समस्याको समाधान हो भन्ने लाग्दैन। कार्बन उत्सर्जन नियन्त्रणबारे चीन, जर्मन र फ्रान्स बीच छलफल। मिलेर जलवायु परिवर्तनको सामना गर्नुपर्नेमा जोड। र त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खला। आजदेखि आइपिएल क्रिकेटमा चेन्नई 6 विकेटले विजयी। सम्बन्ध यो आफ्नो पानको विश्वास जितेर मानको साथ छ सँगै मजबुत साधयो भरोसा टुट सम्बन्धको। एनएस क्वालिटी अवार्ड 2019 प्रथमबाट पुरस्कृत नेपालकै पहिलो 43 ग्रेडको ओपिसी सिमेन्ट, शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो। यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित, वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर इज सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। सपना मात्र नदेखौं, सपना साकार तुल्याऊ। परिवारको मन में सुन्दर घर बनाऊ। 25 वर्षसम्मको भुक्तानी अवधि, सरल मासिक किस्ता सहितको हिमालयन ब्याङ्कको घर कर्जा दिई आफ्नो जिन्दगीको घर बनाउने सपना साकार बनाउनुहोस्। घर त्यहाँ बन्छ जहाँ मन बस्छ। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। काया कैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओलीले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री ओलीले बिहान 11 बजे बालुवाटारमा सर्वदलीय बैठक बोलाएको उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। सर्वदलीय बैठकमा कोरोना महामारीको बढ्दो जोखिम नियन्त्रणका पहलसहित समसामयिक विषयमा छलफल गर्ने तयारी छ। दलका नेताहरूबीच तिक्तता बढिरहेका बेला प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले हिजो प्रदेश सभाबाट विश्वासको मत लिनु भएको छ। एमालेका 4 सांसदले संसदीय दलको व्हिप उल्लङ्घन गर्दै फ्लोर क्रस गरेपछि उहाँको पद जोगिएको हो। शाहीको पक्षमा एमालेका 4, उहाँको दल माओवादी केन्द्रका 12 र कांग्रेसका 6 सहित 22 सांसदले मतदान गरेका छन्। विश्वासको प्रस्ताव पारित हुन
20 सांसद चाहिएको थियो। एमालेका 19 सांसद मध्ये प्रकाशवाला, कुर्मराज शाही, नन्दसिंह बुढा र अमरबहादुर थापाले संसदीय दलको हुप उल्लङ्घन गरेका हुन्। सांसद देवी ओलीले फ्लोर क्रस गरे पनि पछि सच्याउनु भएको थियो। एमाले 1 महिना अघि मुख्यमन्त्री शाहीलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था बमोजिम मुख्यमन्त्री शाहीले बुधबार प्रदेशसभा सचिवालयमा प्रक्रिया अघि बढाउनु भएको थियो। माओवादी केन्द्र, कांग्रेस र एमालेको नेपाल समूहबीच भएको सहमति अनुसार अब बढीमा 6 महिनासम्म यही सरकारले निरन्तरता पाउँछ। यस्तै निर्देशन विपरीत फ्लोर क्रस गरेका 4 सांसदलाई एमाले संसदीय दलले पार्टीबाट निष्कासन गर्न केन्द्रीय कमिटी समक्ष सिफारिस गरेको छ। हिजो साँझ दलका नेता एमलाल कणेलको अध्यक्षतामा बसेको बैठकले यस्तो निर्णय गरेको हो। फ्लोर क्रस गरेर पछि आफ्नो मत सच्याएकी देवी ओलीलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय भएको पनि उहाँले बताउनुभयो। तीनतिर नारायणीले छेकेकाले पश्चिम नवलपरासीको सुस्तासँग अरू नेपाली बस्तीको सम्पर्क डुङ्गाबाट तरेपछि मात्रै सम्भव रहेको छ। भारतले सीमा मिचेका कारण पटक पटक विवादमा आइरहने यो बस्ती वर्षौंदेखि उपेक्षित थियो। स्थानीय सरकार गठन भएपछि भने यसको एक्लोपन र छटपटाहटमा केही कमी आएको देखिन्छ। सुस्तामा स्थानीय सरकारका केही कामले बासिन्दालाई राहत भएको छ। बस्तीमा पक्की बाटो र बिजुली पुगेको छ। स्थानीयले आश गरे पनि सहज नठानेका यी सुविधाले सुस्तावासीको घरदैलो उज्यालो भएको छ। सुस्ताले मुहार फेर्दैछ। सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले भन्नुभयो, हामीले भर्खरै ढलान गरेर पक्की सडक बनायौं। स्थानीय सरकार सञ्चालनमा आएपछि सुस्ताका बासिन्दाले विकास देखेको उहाँको दाबी छ। बाटो मात्रै होइन, 100 किलोवाटको सोलर बत्ती पनि बालेका छौं। घर घरमा उज्यालो पुगेको छ। उहाँले भन्नुभयो, स्वास्थ्य चौकीमा अहेब राखेर सेवा दिइरहेका छौं। विकासका अरू योजना अगाडि सारिएको छ। नारायणीले गर्ने कटान र डुबानबाट पीडित सुस्ताका बासिन्दाले बस्तीभित्र पक्की सडक देखेको पहिलो पटक हो। सोलर प्यानलबाट विद्युतीकरण गरिएपछि बालबालिकाले ढुक्कले पढ्न पाएका छन्। 1575 मिटर लामो झोलुङ्गे पुलको काम सुरु भएको छ। यही पुलले स्थानीय बासिन्दालाई गाउँपालिकाका बाँकी भूभागसित जोड्नेछ। गाउँपालिकाका 13,000 बासिन्दा नारायणी वारी बस्छन्। अध्यक्ष पाण्डेले भन्नुभयो, 2000 जना पारी सुस्तामा बस्छन्। उहाँका अनुसार सुस्ताका 300 मध्ये 154 परिवारले जनता आवास कार्यक्रम मार्फत घर पनि प्राप्त गरेका छन्। ती बाहेक अन्य घरधुरी भारतबाट आएर सुस्तामा बसोबास गरिरहेका हुन्। नागरिकता प्राप्त नगरेका धेरैको भारतमा घर र खेत छ। उनीहरूको भारतीय नागरिकता समेत छ। कुनै न कुनै बहानामा नेपाली भूमिमा आई वर्षौंदेखि बसेका छन्। अध्यक्ष पाण्डेले भन्नुभयो, उनीहरूलाई न नागरिकता दिन मिल्छ न त भारत नै फर्काउन सकिन्छ। अहिले सुस्ताका बासिन्दाले नारायणी पारी जग्गा जोड्न थालेका छन्। केहीले घर समेत बनाएका छन्। कहिले पारी कहिले वारी गरेर बस्ने गरेका छन्। सुखको पर्खाइमा सुस्ता शीर्षकको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। नेपाली महिलाले पहिलोपटक अन्नपूर्ण हिमाल आरोहण गरेका छन्। माया शेर्पा, दापुटी शेर्पा, पासाङ लामु शेर्पा अकिता, दावा याङजुम शेर्पा र पूर्णिमा श्रेष्ठले अन्नपूर्ण हिमाल आरोहण गर्नुभएको आरोहणको व्यवस्थापन गरेको कम्पनी 7 समिट ट्रेकका अध्यक्ष मेघमार लामाले बताउनु भएको छ। यसअघि नेपाली महिलाले अन्नपूर्ण हिमालको आरोहण गरेका थिएनन्। यसैबीच नेपालमा वसन्त ऋतुको पहिलो हिमाल आरोहण अन्नपूर्णमा भएको छ। बिहान 8,000 अन्नपूर्णमा भएको छ। 14 जना आरोही अन्नपूर्णको शिखरमा पुगेका थिए। 14 जना मध्ये 7 जना नेपाली आरोही रहेका आरोहणको व्यवस्थापन गरेको 7 समिट ट्रेक कम्पनीका अध्यक्ष मिङमार लामाले बताउनुभयो, अघिल्लो वर्षको वसन्त ऋतुमा कोरोना महामारीका कारण नेपालमा सबै आरोहण स्थगित भएका थिए। यो वर्ष जोखिमकै बीच पनि हिमाल आरोहणका लागि अनुमति लिनेहरूको उत्साह पूर्ण रहेको पर्यटन विभागले जनाएको छ। अहिलेसम्म नेपालका 16 वटा हिमाल आरोहणका लागि 71 वटा समूहका 626 जनाले अनुमति लिएका पर्यटन विभागकी निर्देशक मीरा आचार्यले बताउनुभयो। अनुमति लिनेहरूमध्ये सबैभन्दा धेरै सगरमाथा हिमालका लागि 36 समूहका 338 जना रहेका छन्।
देशका पहाडी क्षेत्रमा असिनासहित पानी परेको छ। बाली लगाउने बेला परेको पानीले किसान उत्साहित भएका छन्। कतै भने असिना पानीले किसानले लगाएको बाली नालीमा क्षति समेत पुर्याएको छ। बागमती सहित प्रदेश नम्बर 1, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा मेघ गर्जन, चट्याङ, हावाहुरी र असिनासहित पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वन क्षेत्रमा लागिरहेको डढेलो, प्रदूषण र लामो समयदेखिको खडेरीका कारण कृषिमा परेको असर घटाउन अहिले परेको पानी महत्त्वपूर्ण रहेको वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशीले बताउनु भएको छ। अहिले प्री मनसुन गतिविधि सक्रिय रहेको छ। आज पनि देशका धेरै जसो ठाउँमा आंशिकदेखि सामान्य बदली रहने सम्भावना छ। देशका पहाडी केही ठाउँ र तराईका थोरै ठाउँमा हावाहुरी, मेघगर्जन, चट्याङ र असिनासहित पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। इन्जिनियर बन्ने अन्तिम मौका। अनुभवी प्राध्यापकद्वारा गुणस्तरीय पढाइ हुने पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता प्राप्त हिलसाइड कलेज अफ इन्जिनियरिङ बालकुमारी कोटेश्वरमा बीई सिभिल र बीई इलेक्ट्रिकल इन्जिनियरिङ कार्यक्रममा केही सिटहरूमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क फोन 01 514 7207, मोबाइल 98 512 44 964, 98 011 27 974। नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको घटना दर्ता अभियान सम्बन्धी अत्यन्त जरुरी सूचना। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँगको समन्वयमा सबै स्थानीय तहबाट मिति 2078 साल वैशाख 1 देखि 16 गतेसम्म घटना दर्ता अभियान सञ्चालन हुने भएकाले व्यक्तिगत घटना दर्ता गर्न बाँकी भएका नागरिकहरूले आफ्नो ओडा कार्यालय वा पाएक पर्ने दर्ता शिविरमा उपस्थित भई जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गराउँ। घटना दर्ता गराउनु सबै नागरिकको कर्तव्य हो। नभुल्नुहोस् है घटना दर्ता अभियान। आगामी वैशाख 1 गतेदेखि 16 गतेसम्म तपाईको आफ्नै वडामा व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गरौँ। थप जानकारी आवश्यक भएमा आफ्नो स्थानीय तह वा विभागको टेलिफोन नम्बर 01 42 00 016 मा सम्पर्क गर्नुहोस्। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेसनल लाइफ इन्स्योरेन्स कम्पनी लाजिमपाट काठमाडौँ। स्वस्थ जीवन जिउनलाई उपकार हानि सबैले सधैँ प्रयोग गरौँ। उपकार हानि जस्तो सुकै उमेरलाई हुने भित्रैदेखि मजबुती दिने गुणकारी छ उपकार हानि। स्वास्थ्य र शक्तिको लागि उपकार हानि शिखर अर्गनाइजेसनको एक उत्कृष्ट उत्पादन उपकार हानि। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री ओलीद्वारा आज सर्वदलीय बैठक आह्वान, कोरोना महामारी नियन्त्रणसहित हिउँदे अधिवेशनबारे छलफल हुने, विश्वासको मत प्राप्त गरेपछि जोगियो कर्णाली सरकार, वर्षौंदेखि उपेक्षित सुस्ताले मुहार फेर्दै बस्तीमा पक्की बाटो र बिजुली पुगेपछि राहत, नेपाली महिलाद्वारा पहिलो पटक अन्नपूर्ण हिमालको सफल आरोहण लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सक्रिय कोरोना संक्रमितको संख्या पछिल्लो 4 महिनाकै उच्च देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो देशभर 508 जना सक्रिय संक्रमित रहेका छन्। यसमध्ये 100 जना आइसियु र 38 जना
यसलाई फेरि सुन्नुहोला। हिजो देशभर 5008 जना सक्रिय संक्रमित रहेका छन्। यसमध्ये 100 जना आइसियु र 38 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा एन्टिजेन सहित 6558 जनाको परीक्षण गर्दा 9 महिने बालिकादेखि 96 वर्षका वृद्धसम्मका 900 जनामा संक्रमण पुष्टि भएको छ। 20 देखि 29 वर्ष उमेर समूहका सबैभन्दा बढी 205 जना सक्रिय संक्रमित रहेका छन्। शुक्रबारको संक्रमण दर 14.72% रहेको छ। यस्तै शिक्षा मन्त्रालयले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर विद्यालय सञ्चालन गर्न सूचना जारी गरेको छ। स्वास्थ्य मन्त्रालयले अति जोखिम 14 जिल्लाका बालबालिकालाई विद्यालय नपठाउन आग्रह गरे पनि ती जिल्लाका स्थानीय तहले पूर्ण रूपमा विद्यालय बन्द गर्न मानेका छैनन्। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि स्वास्थ्य मन्त्रालयले काठमाडौँ उपत्यकाका 3 सहित 14वटा जिल्लामा विद्यालय बन्द गर्न अपिल गरेको छ। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्कुल तत्काल बन्द नगर्न र संक्रमणको अवस्था अनुसार निर्णय गर्न पालिकालाई जिम्मेवारी दिएको छ। दुई छुट्टा छुट्टै मन्त्रालयको निर्णय बाजिएकाले अभिभावक र विद्यार्थी भने अलमलमा परेका छन्। कोरोनाको संक्रमण बढ्दै गएको अवस्थामा विद्यार्थीलाई कसरी सुरक्षित गर्न सकिएला भनेर साथी जानुका दुवाडीले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्याललाई सोध्नु भएको छ। विशेष गरी मास्कको अनिवार्य प्रयोग गर्ने कुरा, साबुन पानीले अनिवार्य हात धुने विषय, सेनिटाइजरको प्रयोग गर्ने विषय, अनि फ्रिक्वेन्टली ज्वरो नापिरहने र कुनै थोरै मात्रै पनि शङ्का आयो भने त्यसलाई चाहिँ तुरन्तै आइसोलेसनको राखेर नजिकको स्वास्थ्य संस्थासँग स्वास्थ्य कर्मीसँग समन्वयमा टचमा रहेर विद्यालय पठन पाठनलाई अगाडि बढाउने कुराहरू एउटा त्यो पालन गर्नुपर्ने देखिएको छ भने अब यहाँले कुरा उठाउनु भयो केही स्थानीय तहहरूले विद्यालय केस देखिएको ठाउँमा विद्यालयहरू क्रमशः बन्द गर्ने अनि त्यहाँको आवश्यक अनुसार खोल्ने भन्ने सूचनाहरू पनि जारी गरेको हामीले पनि सञ्चार माध्यमहरूबाट जानकारी पाएका छौँ। यद्यपि त्यहाँको वस्तुस्थितिलाई विश्लेषण गरेर विद्यार्थीको पठन पाठन नबिथुलिने गरी यदि केस देखिएको खण्डमा कसरी विद्यालय सञ्चालन अथवा कसरी विद्यालय बन्द गर्ने, बन्द गर्दाखेरि पनि कहिलेसम्म बन्द गर्ने, के आधारले बन्द गर्ने, त्यो विश्लेषण गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू चाहिँ देखिएको छ। यही बेलामा विज्ञहरूले चाहिँ विद्यालय बन्द गर्न भनेर सुझाव पनि दिइरहेका छन्। अबको व्यवस्थापन चाहिँ कसरी गर्नु पर्ला? यो चुनौतीपूर्ण घडी हो। हामीले विद्यालय बन्द मात्रै पनि समस्याको समाधान हो भन्ने लाग्दैन। स्वास्थ्यसँग जोडिएको विषयसँग विद्यालय बन्द गर्दाखेरि जोखिमलाई कम गराउन सकिन्छ भन्ने फ्याक्टर एउटा देखिएको छ, जुन स्वाभाविक पनि छ होइन। तर अर्को बन्द गरेपछि त्यस पछाडि के भन्ने पाटो पनि उत्तिकै महत्त्वपूर्ण छ। गत वर्ष नै हामीले अनुभव गरेका छौँ कि अब 7 महिना 8 महिना कतिपय विद्यालयमा 10 महिनासम्म विद्यार्थीहरू विद्यालय नगएर बसेको अवस्थाहरू भर्खर केही ठाउँमा त माघ 1 गतेदेखि मात्रै कक्षा सुरु भयो, केहीले पुसबाट केहीले कार्तिकबाट गरे। विगतको पनि पठन पाठन नभएको अवस्था एकातिर। अर्को चाहिँ यस्तो अवस्था हुँदाखेरि पनि हामीले सुरक्षा सतर्कता अप्नाएर पठन पाठन सञ्चालन गर्ने कुराहरूमा विभिन्न विकल्पहरू सहितको चाहिँ नेपाल सरकारले विद्यालय सञ्चालन कार्य ढाँचा यस अगाडि नै अघिल्लो पटक नै हामीले 77/2077 जारी गरिसकेका छौँ। त्यसका आधारमा रहेर कोभिडको केसलाई विश्लेषण गर्ने, सम्बन्धित तहमा, सम्बन्धित स्थानीय तहमा, सम्बन्धित जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिसँग त्यहाँको वस्तुस्थितिको विश्लेषण गरेर विद्यालय बन्द गर्नुपर्ने वा सञ्चालन गर्नुपर्ने सिफ्ट बेसिसमा सञ्चालन गर्न सकिने वा आलो पालो प्रणाली गर्न सकिने वा सर्टन कक्षालाई अगाडि अनि अरू कक्षालाई पछाडि गर्ने, त्यसमा विद्यार्थीहरू रहँदा थोरै सङ्ख्यामा सीमित सङ्ख्यामा रहने अनि अरू स्वास्थ्यका सतर्कताहरू अप्नाउने विषयवस्तुहरू सहितको विद्यालय सञ्चालन कार्य ढाँचा छ। अब यहाँले भन्नुभयो जस्तै विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचामा बालबालिकाको सुरक्षाका लागि न्यूनतम पूर्वाधारहरू जस्तै फर्निचर, शौचालय अनि पर्याप्त प्रकाश अनि हावा आवत जावत गर्न सक्ने कक्षा कोठा, स्वास्थ्य तथा सरसफाइका लागि साबुन पानी, सेनिटाइजर तथा विद्यालय आउनेहरूका लागि तापक्रम लिने व्यवस्था गर्नुपर्ने भनेर भनिएको छ। सबै विद्यालयहरूमा यस्ता सावधानी अपनाएका त पक्कै हुँदैनन्। फेरि बिना सावधानी स्कुल सञ्चालन गर्दा कोरोना फैलने जोखिम त उत्तिकै भयो नि, होइन र? हो, यो पाटो बडो ध्यान दिन हामीले जरुरी छ। सबैमा सबै सावधानी अपनाउने नअपनाउने हुनसक्छ। अहिलेको पछिल्लो अवस्था तथ्याङ्क हेर्दा जहाँ अलि सहरी क्षेत्रहरूमा त्यो भिडभाडहरू देखिएको छ, मतलब विद्यार्थी संक्रमणको दर चाहिँ सहरी क्षेत्रहरू भएका जिल्लाहरूमा बेसी देखिएको छ, जहाँ अनलाइन एक्सेस पनि छ। त्यस्तो ठाउँमा केस अनुसारको केस देखिएको खण्डमा सम्बन्धित विद्यालय आफैले पनि पालिकाको समन्वय लिएर विद्यालय बन्द गर्नुपर्ने अवस्थाहरू हुँदा अनलाइन पद्धति जान सकिने भयो। नहुँदा पनि हामीले वैकल्पिक विधिमा चाहिँ आलो पालो गर्ने, भिड नगर्ने, थोरै विद्यार्थी मात्रै राखेर पढाउने अल्टरनेट डे बनाउन सक्ने विकल्पहरू पनि छ।
उहाँ हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्याल। कोरोना संक्रमण बढ्दै गएको अवस्थामा विद्यार्थीलाई सुरक्षित गर्दै गर्न सकिने पठन पाठनबारे जानकारी दिनुहुँदै सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस कुमार चुडाल र नहकुल सुवेदीको नाम संसदको संसदीय सुनवाई समितिले सर्वसम्मतिले अनुमोदन गरेको छ। समितिको सचिवालय सिंहदरबारमा भएको सुनवाईपछि दुवैजनाको नाम सर्वसम्मतले अनुमोदन गरेको हो। समिति सभापति लक्ष्मणलाल कणले दुवैजनाको नाम सर्वसम्मतले अनुमोदन गरेको जानकारी दिनुभयो। न्याय परिषदबाट प्रस्तावित दुवै न्यायाधीशले सांसदहरूका प्रश्नको जवाफ दिएपछि दुवैजना सर्वसम्मतले सर्वोच्च अदालतको न्यायाधीशका लागि अनुमोदन भएका हुन्। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सेतो लाठी टेकेर हिँड्ने मानिसलाई बाटो काट्न दिनुहोस्। उनीहरू दृष्टिविहीन हुन्, तर तपाईँ त आँखा देख्नुहुन्छ नि। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फुड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79 890 98 010 79 890। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँक्रेको कोहलपुरमा बस र टिप्पर ठोकिँदा 5 जनाको ज्यान गएको छ। दुर्घटनामा 30 भन्दा धेरै घाइते भएका छन्। मे 1 ख 3347 नम्बरको बस र पूर्वबाट कोहलपुरका लागि छुटेको टिप्पर हिजो बेलुका कोहलपुर नगरपालिका रोहिणी खोला नजिकै ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा टिप्पर चालक कोहलपुर 3 का खगेन्द्र सुनार, सहचालक कोहलपुर 11 का उदय बाठा, नेपाली सेनाका जमदार सुर्खेतको साटा खानीका जीवन विक, झापा मेसिनगर 10 का छत्रबहादुर कटुवाल र एक महिलाको ज्यान गएको ट्राफिक कार्यालय बाँकेका प्रमुख राजु भण्डारीले बताउनुभयो। एकजनाको घटनास्थलमा र अरूको शिक्षण अस्पताल कोहलपुरमा उपचारका क्रममा ज्यान गएको हो। घाइतेहरूको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। मेरो पनि भन्नु छ। 2078 सालमा सम्पन्न हुन लागेका केही महत्वपूर्ण कामबारेको खबर उज्यालो अनलाइनमा पढेर मधु ढकाल लेख्नुहुन्छ। आशा गरौं सबै परियोजनाहरू समयमै सम्पन्न हुनेछन्। देशले अपेक्षित गतिमा विकासको फड्को मार्नेछ। यसै विषयमा गगन सिंह साउदको सुझाव छ, 2078 सालको आर्थिक वर्षमै सम्पन्न हुने गरी काम छिटो होस्। योजनालाई वर्षौंसम्म अलपत्र नपारी छिटो समयमा सम्पन्न होस्। कामको गुणस्तरका लागि बेला बेला अनुगमन पनि हुनुपर्छ। प्रेम लिम्बुलाई 2078 सालको आर्थिक वर्षमै सम्पन्न हुन लागेका कामबारे शंका लागेको छ। उहाँ सोध्नुहुन्छ, विद्युतीय बस तामझामको साथ ल्याइएको थियो, तर अहिले कता होला? थप जानकारी पाए आभारी हुने थिए।
अनि नेपाली महिलाद्वारा पहिलो पटक अन्नपूर्ण हिमाल आरोहण भएको खबरमा शिवशंकर विष्ट खुशी व्यक्त गर्दै लेख्नुहुन्छ, साथ सहयोग, हिम्मत, जोश, जागर र बुद्धिमत्ताको प्रयोग गरे भने महिलाले गर्न नसक्ने कुनै काम छैन। अन्नपूर्ण हिमालको सफल आरोहण गरेका 5 जनालाई बधाई। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। काया कैरनमा अब विदेशको खबर। कार्बन उत्सर्जन नियन्त्रणबारे चीन, जर्मन र फ्रान्स बीच त्रिदेशीय छलफल भएको छ। चीनका राष्ट्रपति सी जिनपिङ, जर्मन चान्सलर एङ्गेला मर्केल र फ्रान्सका राष्ट्रपति इमानुएल माक्रों कार्बन उत्सर्जन नियन्त्रणबारे छलफल भएको हो। छलफलका क्रममा चीनका राष्ट्रपति सीले चीन कार्बन उत्सर्जनबारे गरिएको प्रतिबद्धता पालना गरी फ्रान्स र जर्मनीसँग जलवायु परिवर्तनका विषयमा सहकार्य गर्न तयार रहेको बताउनुभयो। यस्तै उहाँले जलवायु परिवर्तनको सामना मिलेर गर्नुपर्ने र विश्वका मानव जातिको साझा काम भएकोमा जोड दिनुभयो। उहाँले भू राजनीतिक रस्साकसी, अरू देशमाथि आक्रमणको तारो वा व्यापार अवरोधको न्यू मात्र हुन नहुने बताउनुभयो। यस्तै फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोंले फ्रान्स चीन र युरोप चीन आर्थिक सम्बन्धका अरू विकासलाई बढाएर अफ्रिकासँग पनि मिलेर हरित विकास गर्न चाहेको बताउनुभयो। जर्मनीका चान्सलर एङ्गेला मर्केलले जर्मनी, फ्रान्स र चीनले मिलेर जलवायु परिवर्तनको सामना गर्नु निकै महत्त्वपूर्ण रहेको र युरोपले चीनसँग नैतिक सम्पर्क बढाउने इच्छा लिएको बताउनुभयो। अब खेल खबर। त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खला आजदेखि सुरु हुँदैछ। कीर्तिपुर मैदानमा सुरु हुने श्रृङ्खलामा नेपाल, नेदरल्यान्ड्स र मलेसिया सहभागी हुँदैछन्। दिउँसो 1:15 बजे सुरु हुने प्रतियोगिताको पहिलो खेलमा नेपाल र नेदरल्यान्ड्स खेल्दैछन्। कोरोना संक्रमण जोखिमलाई ध्यानमा राखेर कम दर्शकलाई प्रतियोगिता हेर्नका लागि प्रवेश गराउने नेपाल क्रिकेट संज्ञानले जनाएको छ। स्वास्थ्य मन्त्रालयले सकिने खेलकुद लगायतका कार्यक्रममा भिडभाड नगर्न अपिल गरिसकेको छ। यस्तै क्यानले त्रिकोणात्मक टी20 श्रृङ्खलाको ट्रफी समेत सार्वजनिक गरेको छ। नेपालका कप्तान ज्ञानेन्द्र मल्ल, नेदरल्यान्ड्सका कप्तान पिटर सिलर र मलेसियाका कप्तान फैज अहमदले संयुक्त रूपमा ट्रफी सार्वजनिक गरेका हुन्। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य खेलाडी पारस खड्काले त्रिकोणात्मक टी20 श्रृङ्खला गुमाउने भएका छन्। बन्द प्रशिक्षणका क्रममा काँधमा चोट लागेका खड्कालाई डाक्टरले 3 हप्ता आराम गर्न सल्लाह दिएका छन्। चोटका कारण खड्काले नेपाल, नेदरल्यान्ड्स र मलेसिया सम्मिलित श्रृङ्खला गुमाउने भएका हुन्। आइपिएल क्रिकेटमा चेन्नई सुपर किङ्सले पहिलो जित दर्ता गरेको छ। चेन्नईले पन्जाब किङ्सलाई 6 विकेटले हराएको हो। मुम्बईमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको पन्जाबले 20 ओभरमा 8 विकेट गुमाउँदै 106 रन बनाएको थियो। 107 रनको लक्ष्य पाएको चेन्नई सुपर किङ्सले 4 विकेट गुमाएर लक्ष्य भेट्टायो। चेन्नई सुपर किङ्सका लागि मोइन अलीले सबैभन्दा धेरै 46 रन बनाए। यस्तै फाफ डुप्लेसिसले 36 रनको योगदान गरे। चेन्नई पहिलो खेलमा दिल्ली क्यापिटल्ससँग 7 विकेटले पराजित भएको थियो। यस्तै पहिलो खेलमा पन्जाबले राजस्थान रोयल्सलाई 4 रनले पराजित गरेको थियो। काया कैरनमा अब केही खबर संक्षेपमा। संसदीय समितिले सुपारी आयातमा भएको भनिएको नीतिगत भ्रष्टाचारको अध्ययन गर्न 5 सदस्यीय उपसमिति गठन गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले सुपारी निर्यातमा भएको भनिएको नीतिगत भ्रष्टाचारबारे अध्ययन गर्न रमेशचङ रायमाझीको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरेको हो। गर्मीयाममा आगलागीका घटनाहरू बढ्नु नौलो होइन। प्राय प्रत्येक वर्षको गर्मीयाममा आगलागीका कारण करोडौँको क्षति हुने गरेको छ। गुल्मीमा हरेक वर्ष यस्तो जङ्गलमा आगो लाग्ने गर्छ। तर विलासी वस्तुमा करोडौँ खर्च गर्ने जिल्लाका पालिकाहरूले अति आवश्यक प्रविधिहरूको जुहो गर्न पनि कुनै चासो देखाएको पाइँदैन। ताप्लेजुङ उत्तर दक्षिण तमोर करिडोरमा पर्ने लिम्बुनी पुल समयमा नबन्दा तमोर करिडोर नै प्रभावित हुने भएको छ। भारतको सिमाना विराटनगरको रानी र ताप्लेजुङको टिप्ताला जोड्ने नेपालकै छोटो उत्तर दक्षिण ओलाङचुङ गोला लोकमार्गमा पर्ने तमोर नदीमाथिको लिम्बुनी पुल 2077 असार मसान्तसम्ममा सक्नुपर्ने भए पनि झन्डै 1 वर्षसम्म म्याद थप गर्दा समेत 20% काम हुन सकेको छैन। सरकारले बजेट सुनिश्चितता सहित 12वटा स्मार्ट सिटी बनाउने निर्णय गरेको छ। चैत 25मा बसेको मन्त्री परिषद बैठकले तत्काल वातावरण मूल्याङ्कन सहित खरिद प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। झापाको गौरीगञ्ज, रौतहटको चन्द्रपुर र मौलापुर, काभ्रे उपत्यका, भक्तपुरको गुड्डु, बालकोट क्षेत्र, स्याङ्जाको वालिङ, रूपन्देहीको लुम्बिनी र धनकुटालाई स्मार्ट सिटी बनाउने निर्णय गरेको हो। काठमाडौँ उपत्यकामा दैनिक 12 करोड 26 लाख लिटर मेलम्चीको पानी वितरण सुरु भएको छ। गएको चैत 20 गते वितरण सुरु भएको दिन
साढे 8 करोड लिटर पानी वितरण भएको थियो। त्यस्तै वैशाख 1 गतेदेखि 10 करोड लिटर पानी वितरण सुरु गरिएकोमा हिजोदेखि 12 करोड 26 लाख लिटर पानी वितरणका लागि पठाइएको मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिनुभयो। नेपाल आयल निगमले ट्याङ्करबाट हुने इन्धन खरिद बिक्री, परिमार, मौजात, लेखा प्रशासन लगायतको काम सफ्टवेयरबाट मात्रै हुने गरी काम सुरु गरेको छ। इन्धन कारोबारमा पारदर्शी विवरण राख्ने भनिएको इन्टरप्राइजेस रिसोर्स प्लानिङ ERP सफ्टवेयर हिजोबाट सुरु गरे पनि पहिलो दिनमा केही कमजोरी भने देखिएका छन्। काया कैरनमा अब पालो उखानको। बिउ गुनाको फल, संगत गुनाको बुद्धि। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्रीद्वारा आज सर्वदलीय बैठक आह्वान, कोरोना महामारी नियन्त्रण सहित हिउँदे अधिवेशनबारे छलफल हुने। वर्षौंदेखि उपेक्षित सुस्ताले मुहार फेर्दै बस्तीमा पक्की बाटो र बिजुली पुगेपछि राहत। स्वास्थ्य र शिक्षा मन्त्रालय बीच समन्वय अभावमा अभिभावक र विद्यार्थी अलमलमा विद्यालय बन्द गर्नु मात्रै समस्याको समाधान नभएको तर्क। कार्बन उत्सर्जन नियन्त्रणबारे चीन, जर्मन र फ्रान्स बीच छलफल, मिलेर जलवायु परिवर्तनको सामना गर्नुपर्नेमा जोड। र त्रिकोणात्मक T20 क्रिकेट श्रृङ्खला आजदेखि IPL क्रिकेटमा चेन्नई 6 विकेटले विजयी। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी टेकमान साक्य र मदन पौड्याल पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।